दर्शकवृन्द तिन्जिरिया 90 बस्नुने सम्पूर्ण दर्शकमा स्वागत छ। बेउली नयाँ दुलही विवाह गरेर ल्याएको दुलही विवाह नसकिनै विवाह धुमधामसँगले भयो। पाहुना बिदा गर्नुभन्दा अगाडि नै बेउली फरार भयो। आफन्तजन यहाँका छरछिमेकी यहाँका स्थानीयवासी सबै छक्क मात्रै होइन महाछक्क परेका छन्। बिहेकै दिन बेउली फरार। सबैले भनेअनुसार नयाँ बेउला बेउली टाँसिएर बस्ने समयमा टाढिएर बसेका छन्। म यही विषयमा यहाँका स्थानीयवासीहरूसँग चाहिँ बेउली कसरी फरार भयो, कतै उहाँलाई मानसिक तथा शारीरिक यातना पो भयो कि, कतै उनलाई केही असर पो पर्यो कि होइन, अथवा उनी अप्ठ्यारोमा पो परिन् कि भन्ने विषयमा उहाँ चाहिँ हामी यो यहाँका स्थानीयवासीसँग सोध्दैछौँ। आखिर बेउली भागिन् कसरी, के कारणले भागिन्, हामी त्यही कुराहरूलाई चाहिँ जान्नको लागि हामी स्वयं जनमैदानमा आएर चाहिँ यो कुरा बुझ्ने कोसिस गरिरहेका छौँ। हामीलाई अन्तिम समय साथ दिनुहोला। र अर्को कुरो, बेउलीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ, तपाईँले देख्ने बित्तिकै हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला पनि म अनुरोध पनि गर्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ दिदी हुनुहुन्छ, हजुरलाई नमस्ते छ। हजुर यहीँ अलि अगाडि आइदिनुहोस् न ल। हजुरको शुभ नाम चाहिँ? मेरो हजुर मेरो चन्द्रमाया राई। चन्द्रमाया राई, यहाँ दिलु मगर चाहिँ नयाँ बेउली आएको रहेछ नि त होइन? हजुर आउनु भएको थियो। बिहे खान त आउनु भयो होला तपाईँ? बिहे खानु, काम सघाउनु आएको हामी। दिल माया मगर होइन? अनि के अरे, बिहेमा अब बिहे भोज पनि भयो होला यहाँ त होइन? सुँगुर पनि काटे होला, राँगा पनि ढाले होला। सुँगुर राँगा सबै ढालेको थियो नि। नाचगान पनि भयो होला? पुरा नाचगान त पुरा भएको नि। तपाईँ पनि नाच्नु भयो? ए के नाच्नु, गाउँ ठाउँमा अब छरछिमेकमा बल्ल बल्ल नयाँ बेहुली आएको, नाच्यो नाच्यो रातभरि नाच्यो, भोलिपल्ट बेहुली छैन, भोलिपल्ट बेहुली छैन, खै दमक जान्छु भनेर हिँडेको अरे, खै फर्केर आएन। किन भागेको रहेछ बेहुली? खै किन भाग्यो त्यो खै हामीलाई त त्यो थाहै भएन। भागेको त होइन होला, बजार जान्छु भनेर गएको, त्यता त्यतै कता के भयो कि अभर पऱ्यो कि के भयो। हजुर अलिकति अगाडि आइदिनुहोस् न, यो तारले भ्याउँदैन कि, त्यही भएर जस्तो यहाँ यहाँ आउनु नि, यहाँनिर फ्रेम मिलेछ हो। जस्तो के अरे बेहुलीको चाहिँ यहाँनिर यहाँदेखि हरायो नि होइन, त्यसपछि तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो बेहुली हराएको चाहिँ? बेहुली हराएको आज आज जस्तो भोलिपल्ट दमक जान्छु भनेर जानुभएको छैन। आउनु न, आउनु आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् आउनुहोस्। जस्तो दमक जान्छु भनेर हिँड्नु भएको अरे, अनि अब भोलिपल्ट गएको आएन आएन भनेर भन्यो, अनि त्यहाँबाट आउँछ होला भन्दै हामी त बाटो हेरिराख्यौँ, आउनै भएन। अनि खै अब कता छ, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? यहीँनिर पाहुनाहरू सबै बिदा भइसकेको थियो? पाहुनाहरू बिदा, भोलिपल्ट मात्रै बिदा हो नि त, आज बिहेको दिन त अब हामी काम सघाउन आएको थियौँ यसो। ए बिहे नै पो नसकि 27 गते कि 28 गते हिँड्नु ए साथी तपाईँहरूको यो अनुसार चाहिँ हिँडेको नि। अब यहाँको कान्छा छोरा चाहिँ एकदम इमान्दार राम्रो होइन? हजुर हजुर हजुर, त्यो त हामीले कस्तै देख्यो। कान्छा छोरा हो, आफ्नो आफ्नो दाजुहरू उनीहरूको लन तन गरी खाने भएको छ। कान्छा छोरा बाबुआमासँग, बाबुआमा बुढाबुढी हुनुहुन्छ, अनि अब यसो दाजुभाइ लागेर सबैजना लागेर बुहारी पनि इमान्दार राम्रो रहेछ बुझेर ल्याइदिएको, बाउ आमा पनि कति खुसी भएको, हामी केटाकेटी पनि राजी भएर अब हामी गाउँले पनि कान्छाको बिहे भयो भनेर यति खुसी भयौँ कि। हजुर हजुर, खुसी भयौँ, रमाइलो गऱ्यौँ, बिहे खायौँ। अब त्यो दिन धेरैवटा बिहे थियो, अनि हामीले धेरैवटा बिहे भ्याएर पनि यहाँको काम पनि भ्यायौँ। 27 गते बिहे भयो, 28 गते यहाँ माथि त्यो बुहारी दिलमायाको चाहिँ माइजू छ है, त्यही माइजूकै घरमा आउँदाखेरि उहीँबाट मिले मतले लिएको रहेछ सरसल्लाहले, अनि भित्र आउँदा पनि कान्छाले कान्छाले। हजुर हजुर, अनि 27 गते 28 गते चाहिँ बिहानै 10 बजीतिर फोन गर अरे माइजूलाई, अनि माइजूलाई फोन गर अरे, माइजू म त दमक जानु छ, मेरो नागरिकता माथि छ, नागरिकता लिएर लगेर जान्छु है, तपाईँ कहाँ हुनुहुन्छ भन्यो अरे। हजुर हजुर, हामी तोरी उखाल्दैछौँ, किन जान्छस्, हिजै बिहे आज कसरी जान्छस्, नजानु त्यसरी जानु हुँदैन भन्यो अरे। होइन म एकैछिनमा गएर आउँछु, मैले काम गरेको पैसा लिनु बोलाएको छ मलाई, पैसा लिनु बोलाएको छ, त्यही पैसा ल्याउनु मात्रै हो, इटरीबाट मलाई दमक ड्राफ्ट गरिदिन्छ भन्यो अरे। कसले पैसा चाहिँ कहाँ कोसँग लिनुपर्ने?
पैसा चाहिँ इटरीबाट होटलमा काम गरेको अरे अनि त्यो पैसा ल्याइदिन्छ म त्यो पैसा लिएर आउँछु भन्यो अरे हजुर हजुर अनि त्यहाँदेखि त्यसो भन्नु अरे मलाई पनि यो कुरो चाहिँ कसरी थाहा भयो भने नि अब बुहारी हरायो 27 गतेको बिहे 28 गते हरायो अनि हराएपछि हप्ताउँ बित्यो पन्ध्रौँ बित्यो होइन मलाई पनि कति खुल्दुली भयो अब यसो बुझेँ घरमा अब यो जेठानीहरूसँग के छ हौ हिँडेकै हो कि भएको बा अप्ठ्यारोमा पो पऱ्यो कि काहीँ उसको लुगाफाटा के कति छ भन्दाखेरि केही लगेको छैन जुत्ता चप्पल सबै घरमा छ लुगा सबै घरमा छ एक सर जति लुगा लगाएको त्यति मात्रै लगाएर गएको छ ब्याग स्याग केही बोकेको छैन मात्रै एउटा हातमा झोला मात्रै बोकेर गएको छ भन्नु सानो झोला बोकेको तपाईँ तपाईँ चाहिँ बिहेको दिन हुनुहुन्थ्यो है थियौँ मेरो घर उति हो ए तपाईँले नि बिहे मजाले खानुभयो खाएको हजुर अनि त्यस्तो भएपछि मलाई पनि खुल्दुली भयो कि अहिले त अब यसरी मान्छे हराएपछि त अब काहीँ केही पनि हुन्छ अब पहिल्यै गएको बेसनी नै हो भन्नु पनि सकिएन बा हो बा होइन होइन चिन्न पनि सकिएन धेरै बसेको भए पो दुनियाँ घटनाहरू पनि घटिराखेको छ त्यस्तै भइ पनि राखेको छ बेस्याइ पनि भएको छ काहीँ अप्ठ्यारोमा पनि परेको छ अनि मलाई बेहुली धेरै फुलदुली भयो अनि त्यहाँदेखि उसको माइजूलाई फोन गरेँ अब यहाँ भनौँ भने बाबुआमा बुढाबुढी छ कान्छा त अब सिधा छ अनि यो दिलमायाको देउर जेठानीलाई पनि भने कुरा गरेँ कान्छा अब सिधा जे भयो नि ऊ त गरी खाने टाइपको मान्छे हो जग्गा जिमी डन्डै छ गरी खान्छ काम गरेर खान्छ अनि उसको माइजूलाई फोन गरेँ बहिनी हौ त्यो दिलमायाको केही टुङ्गो चिनो पत्तो लाग्यो कि लागेन भनेर भने भन्दाखेरि छैन नि नाना पत्तो लागेको छैन फोन चाहिँ आएको थियो त्यति बेला लगभग 15 दिन भएको थियो होला फोन आएको थियो अनि फोन आउँदा कसले फोन गरेको रहेछ त भनेको अनि त्यो के तपाईँ दिलमायाको माइजू हो भन्नु अरे म दिलमायाको माइजू हो दिलमाया त हराइरहेको छ यहाँ कति तनाव भइरहेको छ कहाँबाट बोलेको भाइ तिमी को हो भन्यो अरे भन्दाखेरि म दिलमायाको जेठा बुढा हुँ म दिलमायाको जेठा बुढा हुँ अहिले मैले चितवनबाट बोलेको दिलमाया एकदम साह्रो सिरियस छ यति सुनाउनुको लागि मात्रै फोन गरेको मैले नत्र भए फोन पनि नगर्ने थिएँ भन्यो अरे अनि त्यसो अनि साथीहरूले अनि त्यसो भन्नु अरे होइन अनि राम्रो भन्नु भाइ राम्रो भन्नु हामी त्यति साह्रो छ भने हामी जेठा बुढा होस् कि कान्छा बुढा होस् कि उसको बोयफ्रेन्ड होस् कि जेसुकै होस् न होइन ठिकै छ अब उहाँ यहाँ बस्न चाहिनन् बेहुली बस्न चाहिन भने सर्लक ल गएँ है भनेर त होइन केही मेसेज गरिदिएको भए हुन्थ्यो सल्लाह गरेको भए हुन्थ्यो के बिग्रिन्थ्यो अनि उसले भनेर दिलमायाको फोनमा फोन पनि लाग्दैन बन्दै अब के भएको छ दिलमाया कहाँ छ के छ हामीलाई कति गाह्रो भइरहेको छ दिलमाया हराएर भाइ राम्रो बोल भन्नु अरे ए त्यसो भए त हामीलाई पो अप्ठ्यारो पार्ने हो कि क्या हो मलाई केटाहरूले फोन गरिदियो उसको आफ्नो मान्छेले भनेर फोन गरिदिएको नत्र गर्ने पनि थिइनँ भन अरे फोन छ्याप्पै राख्यो अरे ए त्यसो पो भन्यो अरे केटाहरूले उसको मान्छेलाई फोन गर्नु गरिदिनु भनेर मलाई फोन गर्न लगाएको मलाई अरू कुरो थाहा भएन भनेर त्यतिकै फोन राख्यो फोन राख्यो अरे अनि फोन राखेपछि मरी गए उठाएन अरे फोन कति लाग्यो लगा फोन गर अरे हप्ता 10 दिनै फोन गर अरे उसले त त्यो माइजूले त अनि यो हर्का भाइलाई पनि नम्बर दिएको छु भन्दै थियो अनि लु त्यसो भने यो केटी त काहीँ अप्ठ्यारामै परेको होला खोजी गरौँ अहिले मिडियाहरू छ हरेक संसारहरू छ संसारहरूमा गरौँ होइन अब यो कुरा सुन्दा नि यो कुरा सुन्दा केही न केही दालमै कुछ काला है टाइपको कुराहरू आयो होइन अब जस्तो के अरे अब अरू मान्छेले अब थर्ड पर्सनले चाहिँ अब फोन गर्नु होइन बेहुलीको बारेमा अब यो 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 नानाभाती पहिलो बुढा दोस्रो बुढा तेस्रो बुढा भन्नु होइन यो कुराले गर्दाखेरि चाहिँ धेरै नै शङ्काको विषयहरू आयो होइन यहाँ केही न केही त छ बिना त्यत्तिकै चाहिँ त्यत्तिकै बेहुली भागेको चाहिँ होइन जस्तो लाग्यो पछाडि पनि हामीले कुरा गऱ्यौँ त्यही बहिनीसँग होइन हजुर हजुर दिलमायाको त बेहालै भयो अब न पहिल्यै गएको हो न कहाँ अभर परेको छ हजुर हजुर अभर पनि परेको हुन्छ भनेर भन्यौँ नि त हिजो अस्ति मेरो घरमा पनि आएको थियो अनि हौ केही पत्तो लागेन भनेको लागेन अब के गर्नु अब म त उसो माइजूसम्म हो उनीहरूको गार्जनहरूले चाहिँ गर्नुपर्ने अब म त के गर्नु र म केही गर्नु सक्दिनँ भनेर भन्यो त्यो इटरी होटलमा काम गर्नुहुन्थ्यो अरे त्यो पनि माइजूलाई चाहिँ राम्ररी यहीँ हो भन्ने चाहिँ थाहा छैन अरे
गर्छ अरे भनेको मात्रै उलाई नाइ अनि त्यो केटाको नम्बर चाहिँ अझै पनि छ होला त्यो फोन गर्ने नम्बर त्यो फोन चाहिँ सोधेको छैन भनेर छैन अरे त्यो त्यो नम्बरबाट फोन आयो होइन त अर्कै नम्बरबाट जुन यहाँ दुलही के अरे दिलु मगर हुनुहुन्छ नि उहाँको दिलमाया मगर उहाँको नम्बरबाट फोन आयो कि आएन आएन उसको त लाग्दै लाग्दैन त बन्दा फोनै लाग्दैन अनि त्यो केटालाई नि उसको फोन लाग्दैन त किन लाग्दैन त दिलमायालाई फोन दिनु न भाइ भन्दाखेरि पनि दिलमाया सिलमाय म जान्दिनँ यति सुनाङलाई मैले फोन गरेको भन्नु अरे हतार हतार फोन राखिहाल्नु दिलमाया एकदम सिकिस्त छ अप्ठ्यारोमा छ भन्यो एकदम साह्रो छ भन्दै भन्नु अरे उसको आफ्नो मान्छेलाई यति सुनाउनुलाई गरेको केटाहरूले गर्नु लागेको भन्नु अरे हौ त्यो केटाले त्यसो चाहिँ भन्नु अरे त्यो मान्छे दिलमा सिकिस्त छ अनि कुन हस्पिटलमा छ कहाँ छ सोध्नु भएन छ चितवनमा भन्नु अरे चितवन ठाउँ भन्नु अरे चितवनमा छ भन्नु अरे त्यहाँदेखि त कलै रिसिभै गरेन अरे कति बन्दै रिसिभ गरेन अब यदि त्यस्तो केही भयो भने त हस्पिटल चितवन हस्पिटल छ तपाईँहरूले त्यो माइजूलाई पनि बरु हामी बोलाइदिन्छौँ उहाँलाई पनि बुझ्नुहोस् होइन हामी बुझ्छौँ उहाँलाई पनि बुझ्नुहोस् उहाँले अझै हामीले भन्दा स्पष्ट अझै उहाँलाई उहाँले भन्नुहुन्छ उहाँले त अब खुद कुरा गरेको हो होइन अब उहाँले चाहिँ मलाई चाहिँ सुनाएको हो तर उहाँलाई नै सोद्धा चाहिँ यहाँदेखि यहाँदेखि राम्रोसँग निस्केको बेहुली रातभरि नाचेर तपाईँहरूसँगै नाचेर निस्केको बेहुली होइन बिहान अब बेहुलीको हातबाट खाना खानुपर्ने चलन सबैजना बेहुलीले पकाएको खाना पनि खानुभयो चेलीबेटीहरू थियो नि दम्मै पाहुनाहरू थुप्रै थियो नि खाना खायो हिँडेको हतार हतार गरेर हट्टकट्ट भएर निस्केको बेहुली अनि त्यसरी चाहिँ एकदम सिकिस्त छ भनेर फोन आउँदा त त्यो सिकिस्त कसरी भयो त त्यस्तो राम्रो मान्छे कहीँ किडन्याप केही भयो कि भन्ने चाहिँ शङ्का भयो क्या अब त्यसरी कल गर्यो केटाले अब केटा बोलेपछि चाहिँ हामीलाई चाहिँ त्यो शङ्का भयो अब कहीँ अबरै पऱ्यो कि बा उसलाई किडन्यापै गरेर राखेको छ कि भन्ने चाहिँ हामीलाई शङ्का भयो क्या नत्र भने आफ्नो आफन्तमा त यसो थाहा हुनु होइन त्यो फोन त्यो फोनले गर्दा त त्यसै पनि शङ्का भइ नै हाल्यो त्यो फोन त्यसरी अब दिलमाया एकदम सिकिस्ती छ तपाईँ उसको माइजू हो भनेर भन्दा चाहिँ हामीलाई पनि शङ्का लाग्यो क्या त्यहाँदेखि चाहिँ त्यही त भनेको अब यहाँदेखि राम्रोसँग निस्केको मान्छे हट्टकट्ट निस्केको मान्छे होइन अब त्यस्तो केही नभइकन निस्केको मान्छे त्यसरी सिकिस्त छ भन्ने बा यो ढाँटेको हो यसमा चालखेल छ होइन यसमा षड्यन्त्रहरू छ हुनसक्छ होइन अब यति कुरा चाहिँ हामी बुझौँ त्यति ठ्याक्कै विश्वासै गरिहाल्नुपर्ने कुरा त होइन होइन एउटा शङ्काको कुरो हो नम्बर चाहिँ भयो त यसो एनसिएलबाट पत्तो लाग्थ्यो होला होइन नम्बरै पो फेरि थाहा भएछ साह्रै चित्त बुझेन नि हौ हामीलाई कति चित्त बुझेन धेरै कुरा गऱ्यौँ अब हामी हामी मात्रै कुरा गऱ्यौँ तपाईँहरू मार्फत आउन सकेनौँ यसरी प्रत्यक्ष भन्न सकेनौँ गाउँमै कुरा गऱ्यौँ यो के भयो कसो भयो यो अप्ठ्यारोमा पऱ्यो कि बा पहिल्यै गएको हो कि बरु पहिल्यै गएको भयो भने ज्यान त मर्दैन होइन एउटा ज्यान जस्तो कुरो हो खोजी चाहिँ गर्नुपर्ने भन्ने हाम्रो कुरो त भयो यहाँ गाउँघरमा धेरै कुरा चाहिँ भयो भयो अब मिडियाहरू छ होइन मिडियाहरूलाई बोलाएर चाहिँ पत्तो लाउनु पाएदेखि राम्रोसँगले पत्तो लाग्थ्यो कि होइन भन्ने चाहिँ हामीलाई कुरा फुलदोली एकदमै भयो नि कति फुलदोली भयो नि कति भन्यौँ नि हामीले त मिडियाहरूलाई गर्नु बोलाउनु पर्छ अब आमा उहाँ हो उहाँहरूसँग सासु कति दिन बुहारीसँग कति दिन बस्नुभयो महिना दिन बस्यो ल एक महिना बस्यो मिलेर आयो अब केटा जस अन्दाजी आमालाई थाहा भएन होइन पन्ध्र बिस दिन बिहा गरौँ भनेर त्यति राम्रै थियो बुहारी चाहिँ तपाईँले हेरिदिनु भएको कि छोरा आफैले ल्याएको आमा माथि बुहारी आफै उनीहरू मिलेर आएको आफै उनीहरू मिलेर आएको मिलेर आएको ए अनि बुहारीले पनि तपाईँको छोरा मन पर्यो हामी राजी खुसी आएको राजी खुसी त भन्यो होला नि अलि यता आउनुहोस् न आमा अलि यता आउनुहोस् न अनि खुसी नै भयो मेरो नानी ए अनि बुहारीले यहाँदेखि जाने बेला चाहिँ कहाँ जान्छु भन्थे ऊ माथि मामा मैजुकुम जाने अनि त्यहाँबाट अनि मामाको छोरीसँग जाने भन्थेन मामाको छोरीसँग जाने अनि दमक जाने भनेको मान्छे गएको कोही भयो छिटो गरेर आउनु कान्छासँग जानु किन एक्लै जानु होइन मेरो मामाको छोरीसँग जाने भन्थ्यो मामाको छोरी मामाको छोरी अनि त्यहाँबाट माथि गएछ अनि फेरि माथिबाट चाहिँ एक्लै गएछ भन्छ फेरि ठिक छ दर्शकबिन जुन मामाको छोरी अथवा माइजू मामाकोमा जाने
जुन बेहुली अब बिहेको दिन अब यहाँ त बिहेको पुरा तामझाम छ, बेहुली एकदम सजिएको अवस्थामा हुन्छ होइन, त्यस्तो बेलामा मामाकोमा आफन्तकोमा गइराख्नु पर्ने थियो र अरू बेला गइ जान्थ्यो नि त होइन? अहिले आउँछु भनेर जानु भएको? हजुर हजुर, के पो भन्नु? अब एकैछिनमा पैसा लिनु जानु छ भनेर ऊ पनि आपतमा हिँडेको होइन, अब त्यसरी हिँड्ने नै थियो। सुन्नु न, जस्तो सुकै आपत आइलागोस् होइन, जस्तो सुकै आपत आइलागोस् तर बिहेको दिन हो, मान्छेको स्पेसल दिन हो त्यो, क्या होइन? बेहुलीको उसमा सजिएको हजुर, अलि वर आउनुहोस् न, अलि वर आउनुहोस् न, के पो भन्नुभयो? ए, 28 गते हिँड्यो, हामीले चाहिँ कुरा पनि गऱ्यौँ क्या, अब 28 गते थियो बेहुली हिँड्दा हिँडेको दिन चाहिँ, अब हजुर यो तार अलिक पुगेन कि, हजुर कुरा गऱ्यौँ क्या, हजुर हजुर, अनि 28 गते हिँड्दाखेरि चाहिँ त्यस्तो केही भयो कि भन्ने चाहिँ शङ्का नि हो, त्यही त हो। अब यत्रो सरहरू आउनु भएको छ होइन, अब दिलमाया कहाँ छौ तिम्रो सासु ससुरा, अब कान्छालाई सम्झेर छौ राम्रै बसेको छौ भने एकल फोन गर भन्न चाहन्छु है। तपाईँ पनि बेहुली हुनुभयो नि होइन? उहाँ पनि बेहुली हुनुभयो। बिहेको दिन है, बेहुला होस् चाहे बेहुली होस् होइन, बिहे नसकिन्जेलसम्म त जस्तो सुकै काम पर्दा पनि ल मान्छे निस्किँदैन हौ, भ्याउँदैन होइन, नियममै निस्किन नहुने हो होइन, साथीलाई भेटेर आउँछु भन्यो। अनि यहाँ पाहुनाहरू सबै यहाँ चाहिँ अब बेहुलीले पकाएको खाने पर्खेर बसिरह सबैजना, बेहुलीले यसो पकाएको खानुपर्ने होइन, खानुपर्ने छैन छैन, आउँछ छैन, आउँछ छैन, अब जहाँ भए पनि जे भए पनि अब तपाईँहरू मिडियाहरूले अब जसरी भए पनि पत्तो चाहिँ लगाइदिनु हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। एक सेयर गरेर भए पनि बेहुलीलाई खोज्नको लागि सहयोग गरिदिनु होला।